नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म अशोक गौतम। आलोचित कार्यकाल र अलोकप्रिय निर्णय, विभिन्न चुनौती र उतार चढावका बीच तत्कालीन आलोचनाको भारी बोकेर पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको बहिर्गमनसँगै अर्थ मन्त्रालयको जिम्मेवारी नेकपा महासचिव तथा बहालबाला अर्थमन्त्री विष्णु प्रसाद पौडेलको काँधमा आएको छ। पहिलो पटक उनले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्दा भूकम्प र भारतले गरेको नाकाबन्दीले समस्या थपिएको अवस्था थियो। ती समस्यालाई छिचोलेर अर्थतन्त्रलाई लयमा लगेका थिए पौडेलले। अहिले पुनः अर्थ मन्त्रालयको नेतृत्व उनले सम्हालिरहेका छन् र यतिखेर पनि कोभिड-19ले अर्थतन्त्र समस्यामा छ। उनीमाथि नागरिकको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राख्दै आर्थिक गतिविधिलाई चलायमान बनाउने प्रमुख जिम्मेवारी रहेको छ। दोस्रो पटक अर्थ मन्त्रालयको जिम्मेवारी लिनु अघि ललिता निवास प्रकरणमा मुछिएका पौडेलमाथि आलोचनाको फेहरिस्त कम छैन। त्यसमाथि पूर्व अर्थमन्त्री खतिवड़ाले चालेका कदमले अर्थ मन्त्रालयसँगै सरकार जनताको आलोचनाको केन्द्रमा छ। यस्तो प्रतिकूल परिस्थितिमा आफ्नै छवि सुधार्न र अर्थ मन्त्रालयको गिरेको साख माथि उठाउन पौडेलले केही लोकप्रिय निर्णय तथा कदमहरू चालिहाल्न जरुरी थियो र सोही दिशामा देखिएका छन् अर्थमन्त्री विष्णु पौडेल। राजनीतिक आन्दोलन समाप्त भए पश्चात आर्थिक विकास सरोकारको विषय प्राथमिकतामा परेको बताएका पौडेलले सरकारलाई अलोकप्रिय बनाउने निर्णयहरूमाथि पुनर्विचार गर्दै अर्थनीति निर्माण गर्दा सार्वजनिक आलोचना र लोकमत सुन्ने संकेत दिएका छन्। पूर्व अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्ष 2076-77 मा ल्याएको आफ्नो दोस्रो बजेटबाट पुस्तक आयातमा 10% अतिरिक्त भन्सार लगाएका थिए, जसलाई सोमबारको मन्त्री परिषद बैठकले खारेज गरिदिएको छ। यससँगै अब पुस्तकमा पहिलेकै जस्तो एउटा कन्साइनमेन्टका लागि 565 रुपैयाँ प्रज्ञापन पत्र शुल्क र 13% मूल्य अभिवृद्धि कर मात्र लाग्नेछ। यसअघि पुस्तक आयातमा लगाइएको भन्सारप्रति सोही बजेट वक्तव्य सार्वजनिक भए लगत्तैदेखि डाक्टर खतिवड़ाको व्यापक आलोचना भएको थियो। पुस्तक व्यापारीहरू मात्र नभएर प्राज्ञिक वर्गदेखि जनस्तरसम्मबाट किताबमा करको निर्णयलाई फिर्ता लिनका लागि बारम्बार अनुरोध भए पनि अर्थमन्त्रीको कुर्सीमा रहँदासम्म खतिवड़ा यसबाट टसमस भएनन्। बजारमा मुख्य गरी मेडिकल साइन्स, इन्जिनियरिङ, व्यवस्थापन, कानून इत्यादि विषयका पुस्तक आयात बन्द हुँदा विद्यार्थीहरूलाई मारमा परेको थियो। सरकारले भन्सार खारेज गरेकाले अबको 2-3 महिनाभित्र बजारमा अभाव भएका पुस्तकको आयात सहज हुने पुस्तक व्यापारीहरू बताउँछन्। बढी कर असुल्ने महत्वाकांक्षाले अतिरिक्त कर लगाएको सरकार आफ्नो निर्णयबाट पछि हट्दा देशभित्र शैक्षिक सहित अंग्रेजी भाषामा प्रकाशित विभिन्न अन्तर्राष्ट्रिय पुस्तकको बिक्रीमा देखिएको मन्दी अब बिस्तारै सहज हुने देखिन्छ। खतिवड़ाका असान्दर्भिक र अलोकप्रिय कर नीतिका कारण आलोचित भएको सरकारले खतिवड़ाको बहिर्गमनसँगै मन्त्री परिषदबाट कर फिर्ता लिइरहेको छ। यसअघि खतिवड़ा बहिर्गमित भएसँगै असोज 15 को मन्त्री परिषदले विद्युतीय सवारी साधनमा लगाएको कर हटाएको थियो। यद्यपि पौडेल अर्थमन्त्री नियुक्त भइसकेका थिएनन्। अर्थमन्त्री खतिवड़ाले निजी प्रयोजनका विद्युतीय सवारी साधनमा भन्सार 10% बाट चालू आर्थिक वर्षमा 40% पुर्याएका थिए। त्यस्तै विद्युतीय सवारी साधनको क्षमता अनुसार 40 देखि 80% अन्तशुल्क लाग्ने व्यवस्था गरिएको थियो। त्यसअघि विद्युतीय सवारी साधनमा अन्तशुल्क लाग्दैन थियो। भारतले नेपालमा लगाएको नाकाबन्दी ताका अर्थात् आर्थिक वर्ष 2073-74 को बजेटमा तत्कालीन अर्थमन्त्री पौडेलले नै सार्वजनिक र निजी प्रयोजनका विद्युतीय सवारी साधनमा क्रमशः 1 र 10% भन्सार मात्र लाग्ने व्यवस्था गरेका थिए। प्रदूषण न्यूनीकरण, पेट्रोलियम आयातमा कमी र मुलुकमा उत्पादित विद्युतीय खपतका लागि महत्वपूर्ण विद्युतीय सवारी साधनमा खतिवड़ाले कर बढाएकोमा सरकार आलोचित थियो। खतिवड़ा मन्त्री परिषदबाट बाहिरिएको पहिलो बैठकमै विद्युतीय सवारी साधनमा लगाइएको कर हटाउने निर्णय भएको थियो। पुस्तकमा कर हटाएसँगै पौडेलले अर्को लोकप्रिय निर्णय गरे। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालसँगको उनको सल्लाहपछि प्रत्येक स्थानीय तहमा 5 देखि 15 शैय्याको आधारभूत अस्पतालको शिलान्यास एकै दिन गर्ने निर्णय गरिएको छ। आउँदो मंसिर 15 गते सबै स्थानीय तहमा अस्पतालहरूको शिलान्यास गर्ने तयारी छ। यो कार्यक्रम चालू आर्थिक वर्षको बजेटमै समेटिएको थियो, तर पर्याप्त तयारी नभएकाले सरकारका अन्य सयौं घोषणा जस्तै यो कार्यक्रम पनि अलपत्र पर्ने जोखिममा थियो। तर दुई मन्त्रीको समन्वयपछि सो कार्यक्रम अघि बढ्ने विश्वास बढेको छ। अर्थमन्त्री पौडेल र स्वास्थ्य मन्त्री ढकालको सोही दिनको बैठकले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि आवश्यक पर्ने आईसीयू, एसडीयू, भेन्टिलेटर लगायतका मेसिन उपकरण तत्काल खरिद गर्ने कार्ययोजना अघि बढाउने निर्णय पनि गरेको छ।
खरिद प्रक्रिया स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अगाडि बढाउने र आवश्यक स्रोत व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउने निर्णय भएको छ। त्यसैगरी सोमबारको मन्त्री परिषद बैठकले खोप आयातको प्रक्रिया तत्काल सुरु गर्न, आवश्यक बजेट लगायतका विषयलाई सहजीकरण गर्न अर्थ, स्वास्थ्य र परराष्ट्र मन्त्रालयका सचिव सम्मिलित कार्यदल समेत गठन गरेको छ। खोप आयातका लागि आवश्यक बजेट अर्थ मन्त्रालयले व्यवस्था गर्ने निर्णय समेत भएको छ। कोरोना परीक्षण र संक्रमितको उपचारमा स्रोतको अभाव हुन नदिने निर्णय समेत अर्थमन्त्रीले गरेका छन्। सोमबार मन्त्री परिषद बैठकले कोरोनाको उपचार निशुल्क गर्ने निर्णय गरेसँगै त्यसमा लाग्ने स्रोतको व्यवस्थापन गर्ने मन्त्री पौडेलले बताए। त्यसैगरी बीमा कम्पनीहरूले विभिन्न बहानामा कोरोनाको बीमाको दाबी भुक्तानी रोकेको तथ्य बाहिर आएपछि अर्थमन्त्री पौडेलले बीमा समिति तथा कम्पनीहरूलाई अर्थ मन्त्रालयमै बोलाएर 7 दिनभित्रै भुक्तानी दिने निर्णय गराएका छन्। त्यस बेलासम्म कोरोना बीमाको 13,353 संक्रमितले दाबी गरे पनि जम्मा 11% अर्थात् 1441 जनाको मात्र भुक्तानी भएको थियो। त्यस्तै यही आर्थिक वर्षभित्र गरिब परिचय पत्र वितरण गरिसक्न आवश्यक स्रोतको व्यवस्था गर्ने पनि अर्थमन्त्रीले प्रतिबद्धता जनाएका छन्। गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समस्या भएकाले यसलाई तत्काल सम्पन्न गर्नुपर्ने देखिएको अर्थमन्त्री पौडेलको भनाइ छ। मुलुकभर गरिब परिचय पत्र वितरण गर्न थप 60 करोड रुपैयाँ लाग्ने अनुमान छ। अर्थमन्त्री पौडेलले सोमबारकै मन्त्री परिषद बैठकबाट सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड पारित गराएका छन्। बजेट विनियोजन र खर्च विधिलाई व्यवस्थित गरी मितव्ययिता कायम गर्ने मापदण्डमा उल्लेख छ। कार्यालय सामग्री खरिदको खर्चलाई नियन्त्रण गर्ने, दोहोरो खर्चलाई रोक्ने, कार्यक्रमहरूको दोहोरोपना हटाउने सो मापदण्डमा उल्लेख छ। प्रकाशन, छपाई, स्टेशनरी, पानी, बिजुलीको खर्च घटाउने, सवारी साधन खरिद तथा मर्मत तथा इन्धनको खर्च नियन्त्रण गर्ने पनि कार्यविधिमा उल्लेख छ। भत्ता तथा सुविधा नियन्त्रण गर्ने, तालिम, गोष्ठी, बैठक, अन्तर्क्रिया लगायतमा हुने खर्च कम गर्ने, यस्ता कार्यक्रम प्रविधिको प्रयोग मार्फत अनलाइनमै गर्ने पनि मापदण्डमा उल्लेख छ। वैदेशिक तथा आन्तरिक भ्रमण खर्च घटाउने, भ्रमण टोली बनाउँदा सानो तर परिणाममुखी हुने किसिमको बनाउने निर्णय भएको छ। राज्यलाई आवश्यक नपर्ने संगठन संरचना हटाउने तथा छरितो बनाउने पनि मितव्ययिता कार्यविधिमा उल्लेख भएको मन्त्री पौडेलले जानकारी दिए। सार्वजनिक सम्पत्तिको व्यवस्थापनमा जोड दिने तथा खरिद प्रक्रियालाई व्यवस्थित बनाउने पनि मितव्ययिता कार्यविधिमा उल्लेख छ। यसरी केही सकारात्मक तथा जनतालाई राहत प्रदायक हुने खालका निर्णयहरू गरेर अर्थमन्त्री पौडेलले विगतमा धुमलिएको आफ्नो छवि तथा सरकारकै छविबाट धुलो टकटक्याउने प्रयास सुरु गरेका छन्। विशेष गरी सत्तारूढ नेकपामा तीव्र विवाद र सरकारका तमाम कामप्रति असन्तुष्टि भइरहेका बेला अर्थमन्त्री पौडेलले नीति निर्माण गर्दा सार्वजनिक आलोचना र लोकमत कदर गर्ने संकेत दिएका छन्। तर उनलाई पार्टीले दिएको महासचिवको जिम्मेवारी र पार्टीभित्र देखिएको विवादले मन्त्रालयगत रूपमा पूर्ण ध्यान केन्द्रित गरी काम गर्न भने सहज देखिँदैन। पार्टी महासचिवको भूमिका निर्वाह गर्ने क्रममा उनको मन्त्रालयको कामले सुस्तता पाउने पक्का छ। यसरी हेर्दा पार्टी र मन्त्रालयको कामलाई एकै रफ्तार अगाडि बढाउन नै उनको लागि ठूलो चुनौती रहनेछ। आर्थिक मामिलामा क्षमतावान मानिएका अघिल्ला अर्थमन्त्री खतिवडा अरूको मत नसुन्ने र सुझाव नलिई निर्णय गर्ने भनी आलोचित थिए। वर्तमान अर्थमन्त्री पौडेलले भने कार्यकालको सुरुवातदेखि नै सबै पक्षसँग छलफल र राय लिएर अरूको मतलाई पनि सम्मान गर्ने छनक दिएका छन्। यो लोकतान्त्रिक परिपाटी हो र यो एक कर्मचारी प्रवृत्तिको कार्यशैली र जनप्रतिनिधिको कार्यशैली बीचको अन्तर पनि हो। कोरोना भाइरस संक्रमण महामारीका कारण शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने तथा आर्थिक पुनरुत्थान एवं राहतका थप कार्यक्रम अगाडि ल्याउन पौडेलले सहयोगीहरू मार्फत योजना बनाइरहेको बताइन्छ। यी दृष्टान्तहरू केलाउँदा अर्थमन्त्री विष्णु पौडेलले जनअपेक्षा कतिको पूरा गर्लान्? अर्थमन्त्री पौडेल देशको व्यवस्था परिवर्तनमा साथ दिएका जनताको अवस्था परिवर्तन गर्ने साधक बन्न सक्लान् त? तपाईलाई के लाग्छ? आफ्नो भनाई व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरी ताजा खबरहरू हेर्न सक्नुहुनेछ। साथै नेपाल टाइम्सको फेसबुक पेज र अनलाइन पोर्टल www.nepaltimes.net मा गएर ताजा खबर र सूचना हेर्न र पढ्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।